दर्शक पछिल्लो समय बर्दिया जिल्लामा कोरोना संक्रमितका बिरामीहरू बढ्न थालेपछि अहिले स्थानीय निकायलाई समेत धौधौ परेको छ। कोरोना संक्रमित भएका व्यक्तिहरूलाई दाङदेखि लिएर बाँकेसम्म लैएर आइसोलेसनमा राख्नुपर्ने बाध्यताबाट पछि हट्दै गुलेरिया नगरपालिकाको जिल्ला समन्वय समितिको सवालमा आइसोलेसन कक्ष निर्माण गरिएपछि त्यो आइसोलेसन कक्षमा समेत स्थान अभाव देखिएपछि यति बेला स्थानीय निकायहरू अन्यत्र आइसोलेसन बनाउन तल्लीन रहेका छन्। बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा रहेको खेलकुद विकास समितिको कवर हलमा 100 बेडको आइसोलेसन बनाउन यति बेला गुलेरिया नगरपालिका र मधुबन नगरपालिका लागि परेका छन्। संक्रमित मान्छेलाई ल्याएर यहाँबाट राम्रो गराएर पठाउने भनेर सरकारले एकदम राम्रो व्यवस्था गरेको छ र अब हुन त यो भोलिको दिनमा ट्र्याक बिग्रेपछि सबै आउने ठाउँ यही नै हो। अब मलाई होला र यसलाई होला हुन्न भन्ने त्यो भन्नै मिल्दैन। यो महामारी रोगको यस्तो छ, यस्तो बेलामा सरकारले एकदम राम्रो र नगरपालिकाले बहुत राम्रो गरेको छ। रोगीलाई चाहिँ माया गर्नुपर्छ, कोरोना लागेको मान्छेलाई, र माया गरेपछि किनभने एक अर्कामा धेरै कुराहरू ऊ हुन्छ, सेयर गर्न पनि मिल्छ, र त्यसले गर्दाखेरि कोरोना लागेको मान्छेलाई सबैले माया गरेपछि उहाँहरूले रोगलाई जित्न सक्नुहुन्छ भन्ने हामीले सबैबाट सुन्छौँ र हुन्छ भन्ने हामीलाई आशा पनि छ। हाम्रो गुलेरिया नगरपालिका र मधुबन नगरपालिका मिलेर हामीहरू दुईवटा आइसोलेसन तयार गरेका छौँ। एउटा आइसोलेसन जिल्ला समन्वय समितिको सभा हल, अर्को आइसोलेसन हाम्रो गुलेरिया नगरपालिकाको कवर हलमा। दुईवटा ठाउँमा गरेर कमसेकम 130 बेडको आइसोलेसन हामीले तयार गरेका छौँ। त्यसमा 30 लागि महिलाको लागि छुट्टै जिल्ला समन्वय समितिको सभा हल, 100 लागि हाम्रो कवर हलमा अहिले हामीहरू आइसोलेसन एकदमै तयारी हालतमा छ। ठुलो धनराशि खर्च गरेर आइसोलेसन निर्माण गरिएको छ। 101 सम्पर्क संक्रमितलाई राख्न मिल्ने गरी आइसोलेसन निर्माण भएपछि अहिले पछिल्लो समय बर्दिया जिल्लामा कोरोना पोजिटिभका संक्रमितहरू समेत बढेपछि तिनीहरूलाई त्यस आइसोलेसनमा राखेर उपचार सुरु गरिएको छ। बर्दिया जिल्लाबाट बिरामीहरू लिएर दाङ र बाँकेको अस्पतालसम्म पुर्याउन पनि ठूलो धनराशि खर्च गर्नुपर्ने भएकाले आइसोलेसन निर्माण गर्न परेको स्थानीय निकायका प्रमुखहरूले जानकारी गराएका छन्। News24 टेलिभिजनका लागि ज्योति पन्थी बर्दिया। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।